wrap banana ko lagi chahiye maile yo whole meal euta wrap maile roti lai yesari halka halka pakai chu chitte kahi aba yo halka tati sakeko chha टमाटो मैले पकाएको टमाटोको चटनी हैन टमाटोलाई मज्जाले काटेर फ्रेश टमाटोलाई काटेर मैले यसरी यसलाई पकाएको छ थोरै तेल राखेर थोरै नुन राखेर थोरै हरियो खुर्सानी राखेर पकाएको चटनी अनि त्यसपछि यहाँ लेटस आफूलाई चाहिए अनुसार राख्ने अनियन अनि यो चाहिँ चिकन नगेट्सलाई मैले पीस बनाएको क्यारोट सरी कुकुम्बर पनि एकदम राम्रो हुन्छ एभोकाडो भयो अझ राम्रो हुन्छ हैन आफूसँग जे जे छ म चाहिँ त्यही भन्छु कि आफूसँग जे जे छ इन्ग्रेडिएन्ट्स त्यसैको बनाउने रन गर्ने हैन पसलमा दौडिन जानु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई अनि सोय सस अनि सिसेमी सीड चाहिँ अप्सनल अब एकदम के भने अब सिसेमी सीड राख्यो भने अझ मिठो टेस्टी हुन्छ भनेर जसमा यसमा यो चाहिँ ब्रेड मैले भर्खर तताएको ब्रेड भयो राइस हेलो एभ्रीवान नमस्कार के छ हजुरहरूको खबर मेरो एकदमै ठिक छ आज चाहिँ मैले यी विभिन्न इन्ग्रेडियन्ट्सहरू राखेर ऱ्याप बनाउन गइरहेकी छु यसलाई बुरिटो पनि भनिन्छ होइन हामीले चाहिँ अब सामान्य दाल भात तरकारी हामी नेपालीहरूले खाइन्छ खाइरहन्छ सधैँ दाल भात तरकारी अचार चटनी बच्चाहरू पनि खुसी हुने मेरो सानो बाबुले जहिले पनि सुसी सुसी भन्ने त्यसकारण यो टुना र यो राइस मिसाउँदाखेरि पनि सुसी जस्तै टेस्ट आउने रहेछ मैले विचार गरेर हेरेँ एकदमै मिठो पनि हुने अनि यो सोय सस राखिदिएपछि अनि अलिकति यो सिसेमी राखिदिएर अनि अब यो लेटसहरू सबै राख्दा अनि एकदमै मिठो टेस्ट सुसी जस्तै फिल हुँदो रहेछ र मेरो बाबुले पनि खुब मन पराएर खायो त्यसकारण कहिलेकाहीँ बच्चाहरूले सुसी भनेर झगडा गर्दाखेरि चाहिँ यसरी हामीले ऱ्याप जस्तो पनि तर सुसी जस्तो टाइपको पनि सुसी नै त एक्ज्याक्टली होइन किनभने त्यसको लागि फेरि डिफ्रेन्ट इन्ग्रेडियन्ट्स पनि चाहिन्छ तर एटलिस्ट यो जस्मिन राइस अनि त्यसपछि यो टुना अनि त्यसपछि यो सोय सस राखेर बच्चाहरूले खुब मन पराएको हुनाले हजुरहरूले नि ट्राई गर्नुहोस् आफ्नो बच्चाहरूलाई खुवाउनुहोस् प्लस मेरो हस्बेन्डले पनि खुब मन पराउनु भयो ल है त म बनाउन सुरु गर्छु है त सबै इन्ग्रेडियन्ट्स रेडी पारिसकेकी छु मैले या लेटस या क्यारोट चिकन नगेट्सलाई यसरी काटेर पिस पिस बनाएको चिकन भए पनि हुन्छ अनि त्यसपछि यहाँ चाहिँ टमाटोको चटनी अनि यहाँ चाहिँ टुना यसरी टुना स्पाइसी राख्नु भए पनि हुन्छ मेरो बच्चाहरू त आजकल अब स्पाइसी पनि खान थालिसकेको छ होइन अनि त्यसपछि यसमा यो ओलिभ ओइल ग्रेनीमा भए पनि हुन्छ जुन भए पनि हुन्छ टुना होइन टुना राखेर स्पेसली टुना चाहिँ एकदम अनिवार्य छ जसले गर्दा चाहिँ यो राइस र टुनाको मिक्सरले गर्दाखेरि चाहिँ ठ्याक्कै यो सोय ससले गर्दा सुसी जस्तो फ्लेभर आउने हुनाले गर्दा नै बच्चालाई ह्याप्पी बनाउन सकिने प्लस मैले खाँदा अथवा मेरो हस्बेन्डले खाँदा पनि कस्तो मिठो के साँच्ची नै मिठो के है त म अब बनाउन सुरु गर्छु है त मैले यो रोटी चाहिँ अलरेडी तताइसकेकी छु होइन जस्ट वार्म बनाएकी छु अब यसमा चाहिँ मैले हामी चाहिँ सधैँभरि यो बटर खाइन्छ कोलेस्ट्रोल फ्री बटर खाइन्छ होइन अब यो चाहिँ मैले गर्छु एकदमै म चाहिँ रेकमेन्ड गर्छु हजुरहरूलाई कोलेस्ट्रोल फ्री बटरै युज गर्नुहोला सकेसम्म होइन हेल्थ वाइज पनि होइन एकदमै राम्रो हो अब यसमा चाहिँ मैले के गरेँ भने जे आफूलाई मन लाग्छ त्यही राख्ने कि सबभन्दा पहिला अलिकति यो अब नगेट्स होइन चिकन नगेट्सको पिस अनि क्यारोट अनि अनियन यसरी अनि त्यसपछि यो राइस राइसलाई यसरी राइस यसरी राखिदिनुहोस् यसरी होइन राइस हजुरहरूलाई जति मन लाग्छ त्यति राइस राखिदिनुहोस् है त होइन यसरी राइस होइन अब मैले यहाँ टुना राख्दैछु टुना चाहिँ अब हजुरहरूलाई तेल फाल्न मन छ भने यो टुनाको एकदम तेल हुन्छ नि त होइन अहिले हुन्छ मल फाले पनि हुन्छ अब अलिअलि इट्स ओके भनेदेखि अब खुर्सानी पनि छ यसमा अब खुर्सानी टोक्नु मन लागेहरूले त यत्तिकै यसरी राखे पनि हुन्छ मैले चाहिँ यत्तिकै राख्छु किनभने मलाई एकदम मनपर्छ पनि खुर्सानी होइन
मेरो हस्बेन्डलाई पनि अनि आजकल त म आज सरप्राइज म है मेरो बच्चाले खुरु खुरु लाएर स्पाइसी कुरा सानो बच्चाले पनि खाएको देखेर ठुलो बाबुले त खान्छ होइन अनि यसरी राखेँ सिसेमी सिड यसरी राखिदिने एकदमै मिठो हुने रहेछ ट्राई गर्नुभयो हुन्छ सजिलो के एकदमै सजिलो भयो त्यसपछि अब टमाटोको चटनी टपिङमा खुर्सानी समेत गरेर यसरी राखेँ मैले टुना राखेँ सबै थोक भयो नि होइन अब त्यो चटनी पनि राखेँ अब मैले अलिकति यहाँ चाहिँ सोया सस राख्छु यो राइसमा चाहिँ लाग्ने गरेर होइन थोरै यो राइसको उसमा चाहिँ जति आफूलाई मन लाग्छ थोरै यति त अब अनि लेटस द्याट्स इट एकदमै टेस्टी बच्चाहरू मेरो हस्बेन्ड सबैजनाले एकदमै मन पराउनु भयो हजुरहरूले ट्राई पक्कै पक्कै पनि गर्नुहोस् म चाहिँ हाइली रेकमेन्डै गर्छु यो चाहिँ खानुहोस् त यसरी चाहिँ बन्यो ऱ्याप है दिनुपर्ने होला जस्तो लाग्यो मलाई चाहिँ यो चाहिँ एकदमै मन पऱ्यो मलाई चाहिँ